शक्ति हो, कम्युनिस्ट अर्को शक्ति हो। अनि त्यसमा के त्यस्तो नियतिले निश्चित गरेको छ कि हामीले नै राजाप्रति जमलाहात गरेर उभिनु परोस् र राजाले भने हामीतिर जमलाहात गर्नु नपरोस्? त्यसो हुँदा यो पारस्परिक सवाल हो। अहिले त राजाले पनि हामीलाई समाप्त पारेर चाहेका थिए, सकेनन्। सकेको भए राजाले हामीलाई यस ढङ्गले मैदानमा आउन दिने थिएनन्। धेरै ठाउँले समाप्त पनि पारे र कुनै पनि फटाहाले राजाको अनुकम्पाद्वारा यो प्रजातन्त्र आएको छ भने प्रचार गर्छ भने गर्दै रहोस्। चैत 27 गते गिरिजा बाबुको पनि त्यस्तै खालको बनाइथ्यो। तर पनि दुनियाँलाई थाहा छ कि 2046 साल फागुन 7 गतेदेखि चैत 26 गतेसम्ममा यहाँ सयौं आन्दोलनकारीहरू जुन हताहत हुनु पर्यो, त्यो अरू कसैको आदेशले होइन। त्यो मरिचमानको कुनै त्यस्तो बुता थिएन कि मान्छे मार्ने आँट गरोस् त्यसले। त्यो त महाराजको कृपा हो। भने यत्रो घोडामा सवार भएर मदले मातिएर आँखा चिम्लिएर 30,000 भन्दा बढ्ता मान्छेहरू मारेर भए पनि पञ्चायतलाई जोगाउनु पर्छ भनेर भन्ने महाराज र महारानीहरू घोडाबाट उर्लिएर आन्दोलनकारीहरूसँग सम्झौता गर्न आउनु पर्यो। महाराजले बादशाहले घोडाबाट ओर्लिएर जनतालाई जमलाहात गर्नु पर्यो। त्यसो हुँदा यो अनुकम्पाले आएको प्रजातन्त्र होइन र अब पनि यो थाहा पाएर केही बिग्रिँदैन। तर मैले भन्न खोजेको कुरा के हो भने यो बाध्यताको कुरा हो कि हामीले यस बेला राजासँग सम्झौता गर्नु परेको छ र अब यो बाध्यतापूर्वक नै सम्झौता गरेको भए पनि हामी फेरि वचनबद्धताप्रति इमानदार भएर उभिन चाहन्छौँ। राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसिबक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाइ बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेज उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्दिता गर्न सकियोस्। यसो भएको हुनाले यो त बाध्यताको कुरा हो। र यदि अघि मैले अनुरोध गरेँ यहाँहरूसँग कि राजासँग प्रश्न गर्ने हो भने मलाई लाग्छ सायद राजाले पनि भन्नेछन् कि यो त एउटा बाध्यताको कुरा हो, म त कहाँ कम्युनिस्ट मान्छु। त्यसो हुनाले यो पारस्परिक कुरा हो। मैले भन्न खोजेको कुरा के हो भने परिस्थितिले शत्रुसँग पनि सम्झौता गर्ने स्थितिमा पुर्याउँछ। हामीले त्यही सम्झौता गरेका हौँ। ढाँट्नु कुनै आवश्यक जरुरी छैन। हाम्रा अगाडिका दस्तावेजहरूले सुस्पष्ट रूपमा तोकेका छन् कि यो मुलुकको प्रजातन्त्र र राष्ट्रियताको 1 नम्बर दुश्मन भनेको राजतन्त्र हो। हामीले त्यो घोषित गरेका छौँ। फिर्ता त लिएका छैनौँ नि हामीले। किन फिर्ता लिने? जब यो 30 वर्षको शासन प्रणाली राजाले चलाएका थिए, राजाको हुकुमको आधारमा मुलुकको भाग्य र भविष्यको रेखा कोरिन्थ्यो। अनि त्यसबेला यो 30 वर्षमा यदि मुलुक उन्नत भएर माथि पुगेको भए राजाको जय जयकार गर्न सकिन्थ्यो। जब मुलुक बर्बाद भएर दुनियाँको दोस्रो नम्बरको गरिब भइसकेको छ, यसको अवदस चाहिँ कसले बोक्ने त? जोसुकै हिँडेको पाले पहरेदारले शिकार मारे पनि महाराजकै गोलीले मर्यो भन्ने संस्कारबाट हामी मुक्त हुनुपर्छ र यो सामन्ती संस्कारलाई हामीले पाल्नुपर्छ। अर्थात् राम्रो चाहिँ भयो भने राजाले गरेको, नराम्रो भयो भने चाहिँ अरूहरूले गरेको या हाम्रो कर्मले गर्दा गरेको भन्ने यो संस्कारबाट हामी मुक्त हुनुपर्छ। त्यसमा बर्बादी गरेको पनि राजाले हो, यदि राम्रो काम गरेको भए पनि राजाले हुन्थ्यो। मूल कुरा राजाको नेतृत्व थियो। त यसो भएको हुनाले त्यसबेला त्यो निर्दलीय व्यवस्थाले मुलुकलाई सर्वनाश पारेको हुनाले यसको मुख्य शत्रु राजतन्त्र हो भन्ने कुरा हामीले भनेका थियौँ। र त्यही मुख्य शत्रुसँग सङ्घर्ष गर्दै यो प्रजातन्त्र हासिल भएको हो। यसो भएको हुनाले त्यो सङ्घर्षको क्रममा हामीले सम्झौता गर्नु। अब केवल सिद्धान्तको रक्सी पिएर मैले यो केही ठाउँमा चर्चा गरेको हुनाले धेरै ठाउँमा मलाई मिठा नमिठा कुराहरू पनि सुनाइयो र धेरै लेखियो। म फेरि पनि भन्न चाहन्छु, केवल सिद्धान्तको रक्सी पिएर वस्तुगत स्थितिको विश्लेषण नगरिकन
यदि लकीरको फकीर भएर चलिन्छ भने त्यसले आन्दोलनलाई कुनै गति दिन सक्दैन। यसो भएको हुनाले मैले यो जडसूत्रवादको खण्डन गर्न खोजेको, यो कुनै पुस्तक पूजाको कठपुतलावादको मैले विरोध गर्न खोजेको जो कम्युनिस्ट आन्दोलनमा अझै पनि त्यसले दुःख दिइरहेको छ। त यसो भएको हुनाले अब यसप्रति नेपाली कांग्रेसको के विश्लेषण छ त्यो कांग्रेसले अघि सार्नु पर्यो। र अब हामीले सामन्तवादको उन्मूलनको कुरा गरेका छौं। हामी सामन्तवादलाई उन्मूलन गर्न चाहन्छौं, सामन्ती भूस्वामित्वलाई समाप्त पार्न चाहन्छौं र जोत्ने किसानलाई जमिनको मालिक बनाउन चाहन्छौं। यसको तात्पर्य के हो भने हामी जमिनदारको जमिन सामन्तहरूको जमिन खोज्ने छौं। सामन्तहरूको हातबाट जमिन लिएर हामी किसानहरूको हातमा त्यसको स्वामित्व हामी स्थापित गर्ने छौं। हाम्रो कार्यक्रम यो र भनिरहनु जरुरी छैन कि विभिन्न 2 बिघा 4 बिघा उनीहरू या यसो भन्नुहोस् 5 बिघा 10 बिघा उनीहरू पनि उब्जनी र त्यहाँको स्थिति हेरेर हुन सक्छ। त्यो सबै जमिन कम्युनिस्ट पार्टी आयो भने खोजेर किसानलाई दिइदिन्छ भन्ने खालको कांग्रेसहरूले गरेको प्रचारको दुष्प्रचारको भ्रममा यहाँहरू नपर्नुहोस्। हामीले त महासामन्तहरूको जमिन खोजेर किसानहरूलाई दिनुपर्छ भन्ने कार्यक्रम लिएका छौं। महासामन्तहरूको सामन्ती शान शौकतलाई समाप्त पार्न चाहन्छौं। हामीले कृषिको क्षेत्रमा गर्न खोजेको मूल परिवर्तन यो हो। र अब नेपाली कांग्रेसले पनि जोत्ने किसानलाई जमिनको मालिक बनाउनु पर्छ भन्ने कुरा उल्लेख गरेको छ। कुनै कुरा उल्लेख गर्ने बित्तिकै हुन्छ कि त्यसको निम्ति व्यवहारिक आचरण पनि चाहिन्छ। पञ्चायतलाई दुनियाँमा कहीँ नभएको प्रजातन्त्र भनेर मरिचमाले भन्दै हिँडेको थियो। दुनियाँका तानाशाहहरूले पनि आफूलाई जोगाउनको निम्ति प्रजातन्त्रको कुरा गर्नुपर्ने बेला भएको छ। र यो 93% किसान भएको यो मुलुकमा किसानहरूको हितको कुरा नगर्ने हो भने कांग्रेसको पनि कुनै त्यसमा दाल नगल्ने भएको हुनाले उनले फेरि किसानहरूलाई अल्मल्याउनको निम्ति त्यो कुरा राखेको छ। मैले त केवल प्रमाण दिन खोजेको हो। कर्णाली पारी जानुहोस्, सुदूरपश्चिमाञ्चलमा जानुहोस्, कमैया प्रथा त्यहाँ जीवित छ र नेपाली कांग्रेसका नेताहरू जसले एकातिर गाईको गोठ पालेका छन् अर्कातिर कमैयाहरूको गोठ पालेका छन् र ती महासामन्तहरूले त्यस ढङ्गले कमैयाहरूको शोषण उत्पीडन गरिरहेका छन् र कमैया प्रथालाई जीवित राखेका छन्। कांग्रेसले के भन्छ कमैया प्रथाको बारेमा अनि कांग्रेसी नेताहरू के गर्दैछन् कमैया प्रथाको बारेमा? त्यति मात्र होइन, त्यहाँका छोटे महाराजहरू 22-24 राज्यका त्यो छोटे राजाहरू जो अहिले पनि त्यहाँ राजा भएर बसेका छन्। मैले एउटा गाउँमा सोधे, अरू साथीहरूबाट सुनेको थिएँ, मैले सोधे साधारण किसानलाई कि यो देश यहाँको राजाको हो भन्दा त्यहीको एउटा छोटे राजाको ती महिलाले नाम लिएकी थिइन्। त्यसो हुनाले त्यहाँ राजा महाराजा भएर अहिले पनि बसिरहेका छन्। र बजाङ र मुस्ताङको त कुरै छोडिदिनुहोस्, त्यहाँ रजौटा प्रथा अहिले पनि छँदैछ। त्यहाँ जनताले यति लामो जिब्रो काटेर म पशु भन्ने देखाउँदै त्यो राजालाई टाढैबाट दण्डवत साष्टाङ्ग दण्डवत गर्नुपर्छ। यस कालका मान्छेहरू आज कांग्रेसभित्र आएका छन्। 4 तारे झण्डाको छाया मुनि तिनीहरू सुरक्षित बसेका छन्। अब त्यो गरेर नेपाली कांग्रेसले सामन्तवादको कसरी उन्मूलन गर्ने होला, उनले कस्तो उन्मूलन गर्न खोजेको होला? त्यसो हुँदाखेरि मैले भन्न खोजेको कुरा के हो भने कुराको आधारमा होइन कामको आधारमा मूल्याङ्कन हुनुपर्छ। र अब यसै प्रसङ्गमा जब दुनियाँबाट कम्युनिस्ट लोक भइरहेका छन् भन्ने अहिले प्रचार भइरहेको छ, म एउटा कुरा भनौं कि दुनियाँमा जतिसुकै ठाउँमा अहिले कम्युनिस्टहरू कहीँ आफ्नो शासन सत्ताबाट हटेका हुन् वा कोही पुगेका हुन्, यसले मार्क्सवाद लेनिनवादको सत्यतालाई, मार्क्सवाद लेनिनवादको शाश्वततालाई त्यसले कुनै फरक पार्नेवाला छैन। अर्थात् मार्क्सवादको मूलभूत वस्तु के हो भने शोषण र उत्पीडनलाई समाप्त पार्नु, श्रमजीवी मेहनती उत्पीडित जनताको राज्य स्थापना गर्नु, यो मार्क्सवादको मूलभूत तत्त्व हो। आज कम्युनिस्ट आन्दोलनमा आएका केही समस्याहरूलाई अगाडि सार्दै पुँजीवादी तत्त्वहरू खास गरिकन त्यसको नायक जर्ज बुशले यो कुरालाई प्रचारित गर्नको निम्ति काफी कोसिस गरिरहेको छ र त्यसको सिको गर्दै त्यसबाट शिक्षा लिँदै यहाँ पनि नेपाली कांग्रेसका नेताहरू त्यो कुरालाई प्रचार गरिरहेका छन्। र अब कम्युनिस्ट भनेका त 2 दिनका पाहुना हुन्, धेरै दिनसम्म यिनीहरू रहनेवाला छैनन्। एउटा कुरा आदरणीय जनसमुदायहरू, जब
दोस्रो विश्वयुद्धपछि दुनियाँमा कम्युनिस्टहरू र कम्युनिस्ट आन्दोलनले तीव्र गतिमा विकास गर्यो। त्यसबेला कम्युनिस्ट आन्दोलनको यो बढ्दो विकासलाई रोकथाम गर्नको निम्ति पुँजीवादी तत्त्वहरूले आफ्नो घोषणा पत्र विभिन्न ठाउँका भाषणहरूमा राखिरहेको छ प्रजातान्त्रिक समाजवादको पक्षपातीले। के हो त्यो प्रजातान्त्रिक समाजवाद भनेको? त्यसले कस्तो खालको उत्पादन सम्बन्ध कायम गर्छ? त्यसले उत्पादक शक्तिहरूको कुन ढङ्गले हक सम्पादन गर्छ? प्रजातान्त्रिक समाजवाद भनेको के हो? यहाँको मात्र यो काङ्ग्रेसीहरूको मात्रै एकाधिकारको कुरा होइन। यो नेपाली काङ्ग्रेस सर्वमान्य नेता गणेश मानजीको मुखारविन्दबाट निस्केको कुनै अनमोल वाक्य होइन। यो त दुनियाँका सबै पुँजीवाद पन्थीहरूले सोची विचारी गरिकन निकालेको एउटा प्रजातान्त्रिक समाजवाद भन्ने एउटा खोक्रो शब्दावली हो, जुन खोक्रो शब्दावलीको 100 भन्दा बढ्ता व्याख्या छन्। दुनियाँमा दुनियाँका अनेक 100 भन्दा बढ्ता मुलुकमा छरिएर रहेका पुँजीवाद पन्थीहरू जसले आफूलाई सोझै पुँजीवादी हो भनेर भन्नको निम्ति डर मानिरहेका छन्, ती तत्त्वहरूले आफूलाई प्रजातान्त्रिक समाजवादको एउटा खोक्रो खोलबाट लुकाउनको निम्ति जनतालाई ढाँटछल गर्नको निम्ति गरेका छन्। यही खातिर तिनीहरूको प्रजातान्त्रिक समाजवादको कुनै एकीकृत व्याख्या छैन। 100 वटा देशका नेताले 100 खालको व्याख्या गरेका छन् र मन परी व्याख्या गरेका छन्। र अब यहाँहरूले अस्ति यहाँ पनि देख्नुभयो कि यो नेपाली काङ्ग्रेसले आफ्नो घोषणा पत्र लक्ष्यमा रहेको प्रजातान्त्रिक समाजवाद भन्ने अब हटाउनु पर्छ। धेरै प्रस्तावहरू पनि आए, तर अहिले काङ्ग्रेसले हटाइहालेको छैन। किन नहटाएको? मेरो विचारमा उसले किन नहटाएको भने दुनियाँबाट कम्युनिस्ट समाप्त हुँदैछन् भन्ने उसलाई खुबै सन्तोष भए पनि नेपालमा भने कम्युनिस्ट बढिरहेका छन् भन्ने उसले देखिरहेको छ। र यो कम्युनिस्टहरू बढिरहेको हुनाले यो कम्युनिस्टहरूतर्फ बढ्दै गएको जनताको लहरलाई कसरी रोक्ने हो र हामीतर्फ कसरी तान्ने हो भन्ने कुरा गर्नको निम्ति उसले त्यो प्रजातान्त्रिक समाजवाद भन्ने त्यो खोक्रो खोस्टोलाई अहिले पनि उसले आफ्नो घोषणा पत्रमा झुन्ड्याइराखेको छ। त्योभन्दा अरू कुनै कारण होइन। नेपालमा कम्युनिस्टहरू पूर्वी युरोपमा कम्युनिस्टहरूले ठिक गरे कि बेठिक गरे भन्ने कुराको आधारमा यहाँ कम्युनिस्टहरू बढेका होइनन्। नेपालका कम्युनिस्टहरू नेपालमा आज कुन खालको व्यवस्था ल्याउनु छ र कुन खालको राजनीतिक प्रणालीलाई स्थापित गर्नु छ भन्ने आफ्ना विश्वासलाई अघि सारेर जनताको विश्वासको श्रेय पाएर कम्युनिस्टहरू टिकेका छन्। र अब यहाँहरूले नै फैसला गर्नुहोस्, सामन्तवादलाई उखेलेर फाल्ने हो कि होइन? यदि सामन्तवादलाई उखेलेर फाल्ने हो भने आदरणीय जनसमुदायहरू, हाम्रो त कार्यक्रमै त्यो छ र हामी चाहिँ कम्युनिस्ट हौँ। साम्राज्यवादको थिचोमिचोलाई समाप्त पार्ने हो कि होइन हाम्रो मुलुकबाट? यदि समाप्त पार्ने हो भन्ने कुराको पक्षमा यहाँहरू हुनुहुन्छ भने हाम्रो त कार्यक्रम त्यही छ। आदरणीय जनसमुदायहरू, हाम्रो भेद के भयो? अब नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने अस्ति कृष्ण प्रसाद भट्टराईजीले इन्डिया गएर साझा नदी भन्ने कन्सेप्ट पारित गरेर अथवा त्यो ढङ्गको कन्सेप्ट लिएर त्यो ढङ्गको वचन लिएर उहाँ आउनुभयो। अहिले पनि कृष्ण प्रसादजीलाई थाहा छैन कि साझा नदीको व्याख्या के हो। कृष्ण प्रसाद भट्टराईजी यो मुलुकका अन्तरिम सरकारका अहिलेका प्रिय प्रधानमन्त्रीजी, उहाँलाई मेरो प्रश्न छ कि साझा नदी हो भने इन्डियाका यी सम्पूर्ण गङ्गा र अरू तमाम नदीहरू पनि साझा हुन् त? चन्द्रशेखर वा विश्वनाथ प्रताप सिंहले त्यसको वार्ड दिएका छन्? होइन, इन्डियाका नदीहरू साझा हुँदैनन्। इन्डियामा बग्ने नदीहरू ती साझा हुँदैनन्। नेपालकै नदीहरू मात्रै साझा हुन्छन् भने कसको बीचमा साझा त? इन्डिया र नेपालको बीच। यस ढङ्गले राष्ट्रिय सम्पदालाई, प्राकृतिक स्रोत र सम्पदालाई नेपालको नेपाली जनताको अक्षुण्ण अधिकार रहने स्रोत र सम्पदालाई भारतको साझा बनाउने कुरामा तपाईँ आफ्नो वचन दिएर आउनुहुन्छ भने तपाईको राष्ट्रिय स्वतन्त्रताको, तपाईको मुलुकलाई हित गर्ने, राष्ट्रिय हित गर्ने कुराको नीति के हो त्यसलाई सुस्पष्ट रूपमा लिएर आउनु पर्यो। त्यसो हुनाले
गर्दाखेरि कम्युनिस्टहरू प्रचारित हुँदैछन्, कम्युनिस्टहरू लोकप्रिय हुँदैछन् भन्ने कुराको एकातिर देखिएको छ भने त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा आएको ह्रासमा विकासको परिणाम होइन, नेपालकै कम्युनिस्टहरूले लिएका नीतिको परिणाम हो भन्ने कुरा मैले यहाँहरूलाई राख्न चाहेको। र यसबाहेक मैले के भन्नु छ भने आजसम्मको यो 500 वर्षको पुँजीवादी आन्दोलनको इतिहासमा पुँजीपति तत्त्वहरूले दर्जनौं पटक उनीहरूले मैदानमा नाक रगड्नु परेको छ, धुलो चाट्नु परेको छ, चौरको दुबो दाँतले टिप्नु परेको छ र पुँजीवादीहरूका नङ्ग्रा र दाराहरू भत्किएका छन् र त्यो अनेकौं चोटि दर्जनौं चोटि त्यस ढङ्गले मार खाने ती पुँजीवादी तत्त्वहरू अरू कुनै कसैबाट मार खाएका होइनन्। यही रातो झण्डा मुनतिर संगठित रहेका मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा काम गर्ने जनताबाट अर्थात् मजदुर, किसान, सरबराह, श्रमजीवी जनताबाट मार खाएका हुन्। यसको तात्पर्य यो कुनै भावुक भएर भनेको कुनै त्यस्तो शब्दावली होइन। भियतनाममा अमेरिकाका खुट्टा काटिएनन् र लाओसमा, कम्पुचियामा त्यस्तो भएन र फिलिपिन्समा पनि अमेरिकीहरूले थप्पड खाइरहेका छन्। यसो भएको हुनाले दुनियाँमा आफ्नो एकाधिकार जमाउन चाहने साम्राज्यवादीहरू, पुँजीवादपन्थी तत्त्वहरूले अनेक चोटि धुलो चाट्नु परेको छ र आज यस बेला कम्युनिस्ट आन्दोलनमा, विश्व कम्युनिस्ट आन्दोलनमा केही समस्याहरू उत्पन्न भए भन्ने कुरालाई लिएर जत्रो हड्कम्बाजी पुँजीवादी तत्त्वहरूले मचाइरहेका छन्। यसले अलिकति पनि हामीलाई कुनै विचलित बनाएको छैन। मार्क्सवाद लेनिनवाद जबसम्म दुनियाँमा ठुलो राष्ट्रले सानो राष्ट्रलाई उत्पीडन गर्ने सम्भावना रहिरहन्छ, जबसम्म मानव समाज माथिल्लो वर्गले तल्लो वर्गलाई, शोषक वर्गले शोषित वर्गलाई थिचोमिचो गर्ने कुरा गरिरहन्छ, तबसम्म मार्क्सवाद लेनिनवाद अप्रासङ्गिक हुनेवाला छैन। मार्क्सवाद लेनिनवाद परास्त हुनेवाला छैन, कम्युनिस्ट पार्टी समाप्त हुनेवाला छैन। र हामी जुन बेला यदि हामीलाई ब्यालेट बोक्नको निम्ति रचनात्मक ढङ्गले आउनको निम्ति अवसर प्रदान गरिन्छ भने ब्यालेट लिएर, त्यस्तो होइन हामीलाई बुलेट बोक्नको निम्ति बाध्य पारिन्छ भने बुलेट बोकेर भए पनि हामी हर कसैसँग प्रतिद्वन्दिता गर्न तयार छौं। र अब म अलिकति निर्वाचन सम्बन्धी केही थप कुराहरूको बारेमा जाउँ। निर्वाचन आइसक्यो र यो निर्वाचन गिरिजा बाबुले भने जस्तै यो एउटा ठुलो महाभारत हो। तर प्रिय गिरिजाजी, यो महाभारतमा त्यस्तो ब्रह्मास्त्र, पाशुपतास्त्र र अरू अनेक अस्त्र आदि इत्यादि त्यस्ता अस्त्रहरू प्रयोग नगरियोस्। यसमा त विश्वासको अस्त्र प्रयोग गरियोस्, आस्थाको अस्त्र प्रयोग गरियोस्, रचनाको अस्त्र प्रयोग गरियोस्, कार्यक्रम र नीतिहरूको अस्त्र प्रयोग गरियोस्। सर्वप्रथम हाम्रो आह्वान यो र यसको निम्ति म हाम्रो पार्टीका सहयोगी शुभेच्छुक कार्यकर्ता र नेता कमरेडहरूलाई म के आह्वान गर्छु भने, कमरेड हो कि यो लडाई अब हरेक व्यक्तिसँग लड्नु छ, एक एक व्यक्तिको बिचमा पुग्नु छ, झुक्की झोपडीहरूमा पुग्नु छ। अर्थात् अब हरेकले आफ्ना पेसा व्यवसायहरूमा सके त्यसलाई अब 24 घण्टा या 12 घण्टा भित्र 6 घण्टामा कति घण्टा मात्रै खोल्ने एउटा कार्य दिवस टुङ्गो गर्नुहोस् र त्यसबाहेक कम्तीमा पनि बिहान बेलुकाको न्यूनतम रूपमा छाक टार्ने उपार्जन भयो भने ढोका बन्द गरेर अब गाउँ निस्किनुहोस् र अब कम्तीमा पनि 1,07,00,000 नेपालका मतदाताहरू, नेपाली एडल्टहरू, वयस्क मताधिकारीहरू अब अहिले सडकमा उत्रिनु पर्यो। यो प्रजातान्त्रिक लडाईँमा सामेल हुनु पर्यो र त्यति मात्रै होइन, त्योभन्दा तलका भाइ बहिनीहरू पनि जसले कुरा बुझ्छन्, जसले काम गर्न सक्छन्, उनीहरूलाई पनि उतार्नु पर्यो। र वास्तवमा यो 32 वर्षपछि हुन लागेको यो आम निर्वाचनमा र अहिले यो राजनीतिक पार्टी ठिक कि त्यो राजनीतिक पार्टी ठिक, यसो गर्दा प्रजातन्त्र सुरक्षित हुन्छ कि त्यसो गर्दा प्रजातन्त्र सुरक्षित हुन्छ भन्ने कुराको फैसला गर्ने बेलामा अब 1,07,00,000 राजनीतिक सेनाहरू प्रजातन्त्रको निम्ति बाहिर उत्रिनुपर्छ र खास गरिकन हाम्रो पार्टीप्रति सहानुभूति राख्ने, शुभेच्छा राख्ने हर कोही नागरिक, हर कोही महिला पुरुष, हर कोही दाजुभाइ दिदीबहिनीहरू सब मैदानमा उत्रिनुपर्छ र आफ्नो ठोस भूमिकालाई अदाय गर्नुपर्छ। यस्तो भएको खण्डमा मात्रै यो साँचो अर्थमा महाभारत हुनेछ,
साँचो अर्थमा यो रचनात्मक लडाईँको कुरुक्षेत्र हुनेछ। यो कुरुक्षेत्र बनाउनको निम्ति हामी तयार छौं। अब अलिकति अन्तमा आजको पुनर्जागरण भनेको नेपाली कांग्रेसको अघोषित मुखपत्र दिल्ली मदन भण्डारीलाई विभिन्न ढंगले घोचपेच गर्दै मदन भण्डारी कहिले काठमाडौँको 1 नम्बरमा उठ्ने भने प्रचारित गराउँछ, कहिले मोरङको फलानु नम्बरबाट उठ्ने भने प्रचारित गराउँछ, कहिले काठमाडौँको 5 नम्बरबाट उठ्ने भने प्रचारित गराउँछ, कहिले उठ्दै नउठ्ने भने प्रचारित गराउँछ। यो गरेर उसले आफ्नो अनेकौं एउटा त्यो दोलायमान ढुलमुल भइरहेको मनस्थितिलाई जाहेर गरेको छ। यदि मदन भण्डारीको क्षमता छ भने 1 नम्बरमा उठोस् र एउटा ऐतिहासिक रेकर्ड कायम गरोस् कि कृष्ण प्रसाद भट्टराईसँग टक्कर गरेर जमानत जब्त भएको आफ्नो स्थिति गरोस् भन्ने उल्लेख गर्छ। मेरो भन्नु के छ भने यसमा मैले भन्न खोजेको कुरा के हो भने मदन भण्डारी कृष्ण प्रसादसँग मात्रै होइन, आफूलाई निकै लोकप्रिय र विष्णुको अवतार हो भनी ठान्ने राजा वीरेन्द्र पनि अहिलेलाई श्रीपेज खोलेर कुनै नम्बरमा आउँछन् र मदन भण्डारीसँग प्रतिस्पर्धा गर्न चाहन्छन् भने मदन भण्डारी राजा वीरेन्द्रसँग पनि प्रतिस्पर्धा गर्न तयार छ। र मलाई कुनै फिक्र छैन कि यदि भोलि मदन भण्डारीले काठमाडौँको यही 1 नम्बर चुनाव क्षेत्रबाट उठ्नुपर्छ भनेर पार्टीले फैसला गर्यो भने म यहाँहरुसँग फेरि पनि म यसरी नै आउनेछु र यहाँहरुका इच्छा आकांक्षा र भावनाहरुको प्रतिनिधित्व गर्न सक्छु र म यहाँहरुका इच्छा आकांक्षा र भावनाहरुको प्रतिनिधित्व गर्नेछु भन्ने विचार, विश्वास र वचनबद्धता व्यक्त गर्दै म यहाँहरुको बीचमा आउनेछु। र मलाई त्यस्तै ठूलो त्यो पुनर्जागरणले प्रचार गरेकै जस्तो किसिमको उटपटाङ भाषा बोल्नु छैन, तर पनि मलाई मनमा अलिकति खेद नै हुनेछ कि मैले कृष्ण प्रसाद भट्टराईको जमानत जब्त गरिदिनु परोस्। यस कारणले कि व्यक्तिगत रूपमा कृष्ण प्रसाद भट्टराईलाई म गिरिजा भन्दा बेस मान्छु। त्यसो भएको हुनाले कृष्ण प्रसाद भट्टराईजी देशको कुनै न कुनै चुनाव क्षेत्रबाट संसदमा आउनुस्, मेरो शुभकामना छ। तर जब 1 नम्बर चुनाव क्षेत्रमा मदन भण्डारी आउने भन्ने कुरा विभिन्न ढंगले चर्चा भइसकेपछि वा त्यस ढंगले टुङ्गो भइसकेपछि अब त्यही ठाउँमा आउनुहुन्छ भने मदन भण्डारी कृष्ण प्रसाद भट्टराईसँग प्रतिद्वन्दिता गर्नको निम्ति कुनै हिचकिचाहट मान्नेवाला छैन। यस कारणले हिचकिचाहट मान्नेवाला छैन कि म सामन्तवादको उन्मूलन चाहन्छु, दरबारीहरूले उपभोग गरिरहेको विशेषाधिकारलाई अन्त्य गर्न चाहन्छु र राजाले पनि यदि बढ्ता चुरीपुरी गर्छन् भने राजाले पनि यदि बढ्ता जनताका अधिकारहरूमाथि फेरि पनि गिद्ध दृष्टि लगाउँछन् भने यही संविधान अन्तर्गत यी राजालाई 4 लाख भत्ता दिने जुन कुरा भएको छ त्यसबाट खसालेर 15,000 भन्दा बढ्ता दिँदै नदिने तहमा धार्न भने सार्वभौम सत्ताको प्रयोग गर्ने सन्दर्भमा संविधानमा जुन गोलमटोल भाषा प्रयोग गरिएको छ कि त्यो सार्वभौम सत्ताको प्रयोग जनताबाट निर्वाचित भएको संसदले गर्नेछ भन्ने कुरा राख्नुको साटो संविधान बमोजिम प्रयोग हुनेछ भनेर जसरी गोलमटोल भाषा राखिएको छ त्यसलाई हटाएर जनताका निर्वाचित प्रतिनिधिहरूले गर्नेछन् भन्ने कुराको संशोधन गर्नको निम्ति अर्थात् त्यहाँ भएको राजाको हातलाई हटाइदिनको निम्ति र त्यसरी नै राजाले त्यस्तै चुरीपुरी गर्छन् भने ल ठीक छ, एउटा कुरा पत्रकार बन्धुहरूले नोट गरे हुन्छ कि यो संविधानमा राजा रहने छैनन् भन्ने कुरा त संविधानमा संशोधन गर्न पाइदैन। तर अब यो मुलुकमा राजा राख्दाखेरि त्यो राजा चाहिँ यहाँ चाबेलबाट कुदेर जो चाँडो कीर्तिपुर पुग्छ त्यही राजा हुनेछ भनेर पनि त राख्न सकिन्छ। त्यसो हुँदा राजा वीरेन्द्र र राजा वीरेन्द्रका छोरा दिपेन्द्र उनी राजा हुने हो भने उनले अब वैकुण्ठ मानन्दरलाई जित्नको निम्ति कोसिस गर्नु। मैले भन्न खोजेको कुरा के हो भने यस खालका मुद्दाहरूलाई हामी चुनावका
मुख्य मुद्दा बनाउँछौँ। भट्टराईजी तपाईको के सोचाइ छ? हामी महासामन्तहरूलाई, त्यसकालका जमिनदार र बदमाशहरूलाई हामी तिनीहरूको शोषण उत्पीडन समाप्त पार्न चाहन्छौँ। यहाँको कार्यक्रम के छ? हामी साम्राज्यवादको थिचोमिचोलाई अन्त्य गर्न चाहन्छौँ। भट्टराईजी तपाईँ के भन्नुहुन्छ? साझा नदीको कन्सेप्टलाई हामी उल्टाउन चाहन्छौँ। भट्टराईजी तपाईको भनाइ के छ? र हामी भनिरहेका छौँ प्रजातान्त्रिकरणको मुद्दा भनेको प्रशासनिक क्षेत्रमा प्रजातान्त्रिकरण गर्ने कुरा हो, सञ्चार अरू तमाम क्षेत्रमा निष्पक्षता र स्वतन्त्रता स्थापित गर्ने कुरा हो। अन्तरिम सरकारका प्रिय प्रधानमन्त्री भट्टराईजी तपाईको भनाइ के छ? यी कुरालाई दिमागमा राखेर मदन भण्डारीसँग एक नम्बरमा प्रतिस्पर्धा गर्न आउनु होला। त्यसो हुनाले मैले यो भन्नु छैन मदन भण्डारी यहाँ आइहाल्यो भनेर भनिहाल्नु केही छैन। आउन पनि सक्छ, नआउन पनि सक्छ, तर यो सूर्य त आयो। यो एकीकृत पार्टी त आयो। यसलाई तीनटा राजाले कोसिस गरेर धपाउन सकेनन्। अब नेता त्रय जसले आफूलाई ब्रह्मा विष्णु महेश्वर ठानेका होलान् तिनीहरूले पनि यसलाई कुनै हल्लाउन सक्नेवाला छैन। त्यसो हुनाले मलाई लाग्छ सायद कुनै फरक फेर पर्नेवाला छैन। चाहे यो सूर्य चिन्ह बोकेर यहाँहरूको घर दैलामा मैले उम्मेदवार भए भनेर मदन भण्डारी आओस्, या यो सूर्य चिन्ह बोकेर अर्को कोही हाम्रो पार्टीको उम्मेदवार आओस्, त्यसले केही फरक पार्नेवाला छैन। र अघि नै मैले भने कि यो पार्टी चाहे आवश्यकता पर्यो भने बन्दुक बोकेर, त्यस्तो परेन भने ब्यालेट बोकेर रचनात्मक ढङ्गले दुवै किसिमले आउनको निम्ति तयार छ र हामी मैदानमा उत्रिसक्यौँ। अब फैसला 2 महिनाभित्रै हुनेवाला छ। त यसको निम्ति यहाँहरूको सक्रिय सहभागिता, सक्रिय योगदानको म आशा र अनुरोध गर्छु। अब मैले यहाँहरूको निकै समय लिएँ, यहाँहरूले धैर्यतापूर्वक विचारहरू सुनिदिनु भयो, त्यसप्रति कृतज्ञतापूर्ण हार्दिक अभिवादन र धन्यवाद। शहीदको रगतले लतपटिएको रातिमा झन्डा हो, हँसियामाथि हथौडा हुनु एकताको चिन्ह हो। शहीदको रगतले लतपटिएको रातिमा झन्डा